मेरो नजरमा अपरको विषयमा म कुनै प्राविधिक विश्लेषक होइन, म शेयर किन्दाखेरि भला म हप्ता 10 दिन 15 दिनमा मैले किनेको शेयर बिक्री गरौँला, तर म शेयर किन्दाखेरि फन्डामेन्टल एनालाइसिस गरेर मात्रै किन्छु। म कमजोर वित्तीय सूचकाङ्क भएको कम्पनीमा म लगानी गर्दिनँ। अपर तामाकोसीको कुरा गर्ने हो भने अपर तामाकोसी आजकै दिनमा बिजुली बले पनि अपर तामाकोसीको लागत अत्यन्तै महँगो पुगिसकेको छ। मेरो अनुमानमा सायद 9-9.5% ब्याज दरको पैसा अपर तामाकोसीमा लगानी भएको छ। यस हिसाबले हेर्दाखेरि र अपर तामाकोसीको पिपिए मूल्य सबै हाइड्रो पावरभन्दा सबैभन्दा सस्तोमा पिपिए मूल्य गरी सम्झौता गरिएको छ। यस हिसाबले अपर तामाकोसीले पाउने वार्षिक रेभेन्यूको तुलनामा ब्याज खर्च र डेप्रोसिएसन अत्यन्तै महँगो भएर जाने हुनाले अपर तामाकोसी आजकै दिनमा 456 मेगावाट बिजुली भलेमा पनि यदि पिपिए चेन्ज भएन भने अपर कोसी धेरै वर्ष घाटामा जान्छ। त्यस कारणले म अपर तामाकोसीमा लगानी गर्नुपर्छ भनेर भन्न सक्दिनँ। साइनमा के होला? साइन राम्रो विकास ब्याङ्क हो। विकास ब्याङ्कहरू केही विकास ब्याङ्कलाई छोडेर सबै विकास ब्याङ्कहरू मेरो नजरमा लगानी गर्न योग्य छन्। सायद लगानी गर्न नहुनेमा नारायणी विकास ब्याङ्क र त्यो कर्पोरेट डेभलपमेन्ट ब्याङ्क, यी दुईवटा ब्याङ्कहरू चाहिँ राइटको हल्लामा माथि पुर्याइएको छ। राइट भरेर कोही लगानीकर्ता मित्रहरू बस्नुभयो भने उहाँहरू ठुलो आजको दिन मूल्यमा किन्ने लगानीकर्ता साथीहरूले राइट भरेर राख्नुभयो र एक दुई वर्षसम्म पाल्नुभयो भने उहाँहरूले ठुलो सम्पत्ति गुमाउनु हुनेछ। बाँकी डेभलपमेन्ट ब्याङ्कहरू लगानी गर्न योग्य नै छन् जस्तो लाग्छ मेरो विचारमा। सबै डेभलपमेन्ट ब्याङ्कहरू एनएलआइसीमा कस्तो होला सर भनेर सोध्नुभएको छ। एनएलआइसी अत्यन्तै मजबुत जीवन बिमा कम्पनी हो, सबैभन्दा बढी व्यापार गर्ने कम्पनी पनि हो, तर सञ्चालकहरूको अदूरदर्शी निर्णयको कारणले अल्पकालमा मूल्यमा चलखेल गर्ने कारणले धेरै बोनस सेयर वितरण गरेर पुँजी अत्याधिक बढाएको कारणले अब एनएलआइसीमा पहिला जसरी धेरै नाफा कमाएर माथि लगेर बेच्छु भनेर चाहिँ लगानी नगर्नुहोस्। अहिले पनि कम्पनी राम्रो छ, तर अब अघिल्ला वर्षहरूमा जस्तै 50-60% लाभांश आउँछ भनेर पनि लगानी नगर्नुहोस्, किनभने आज विगत 2-3 वर्षमा उसले धेरै प्रतिफल दिएको चाहिँ हामीलाई नै 1400 हाराहारीमा बेचेको एफपिओको प्रिमियमको पैसाले आजसम्म लाभांश दिएको हो। अब एफपिओको प्रिमियम लगभग सकिसकेको छ, अब दिने लाभांश भनेको वार्षिक कमाइबाट हो। हेर्नुहोला, असार मसान्तको नेटवर्थ एकदमै कम भइसकेको छ। सायद अब अन्य जीवन बिमा कम्पनी र नेपाल लाइफ इन्सुरेन्सले दिने लाभांशमा धेरै फरक हुँदैन, त्यही हिसाबले लगानी गर्नु होला। अर्को साथी भन्नुहुन्छ केएस बिबिएलमा लगानी गर्दा कस्तो होला। केएस बिबिएल पनि अहिलेको तेस्रो क्वार्टरको रिपोर्ट अनुसार चाहिँ केएस बिबिएलले सञ्चालन आम्दानी पनि बढाएको छ, खुद ब्याज आम्दानी पनि बढाएको छ। यस हिसाबले हेर्दाखेरि अब केएस बिबिएललाई पनि लगानी गर्न योग्य कम्पनी नै भन्नुपर्छ। राधिको विषयमा सोध्नुभएको छ, साना जल विद्युत कम्पनीहरूमध्ये हुनसक्छ राम्रो रिपोर्ट एक्चुअल रिपोर्टको हिसाबमा जाने हो भने सबैभन्दा धेरै इपिएस भएको कम्पनी सायद सानीमा हाइड्रो पावर हुनुपर्छ अहिलेको दिनमा। त्यसपछि दोस्रो बढी इपिएस भएको जलविद्युत कम्पनी सानो भए पनि राधी हो। उसँग रिजर्भमा धेरै पैसा छ, उसले चाहेमा 25-30% लाभांश पनि दिन सक्छ, प्रतिफल पनि दिन सक्छ। उसको अरू कम्पनीमा लगानी समेत छ। यो हिसाबले गर्दा आजको मूल्यमा राधी लगानी गर्न नहुने कम्पनी भन्न मिल्दैन। धेरै साथीहरूले मलाई प्रश्न गरिराख्नु भएको छ। केही दिन अगाडिको मेरो एउटा इन्टरभ्यूमा सायद हेडिङ गलत पर्यो होला, के सबै जलविद्युत कम्पनीहरू लगानी गर्न अयोग्य हुन् भनेर सोध्नु भएको छ। म सबै जलविद्युत कम्पनीहरू लगानी गर्न अयोग्य हुन् भनेर मैले भन्न खोजेको होइन र म भन्दिनँ पनि। धेरै राम्रा जलविद्युत कम्पनीहरू पनि छन् तर तिनीहरूको मूल्य एकदमै
न्यून छ आजका दिनमा पनि जस्तै चिलीमै हाइड्रो पावरलाई लिन सकिन्छ भुटल पावर कम्पनीलाई लिन सकिन्छ सानीमा माई हाइड्रोलाई पनि लिन सकिन्छ मूल्यकै हिसाबले र परफर्मेन्सको हिसाबले हेर्ने हो भने राधीलाई पनि लिन सकिन्छ सिनर्जी पावरलाई लिन सकिन्छ सानो कम्पनीहरू मध्येमा यिनीहरूको कमाई राम्रो छ लगानी पनि गरेका छन् नयाँ लगानीहरूमा नयाँ लगानी गरेका प्रोजेक्टहरू पनि बिजुली बढ्ने लाइनमा छन् र यस्ता कम्पनीहरूमा लगानी गर्दा लगानी सुरक्षित छ सबै हाइड्रो पावर लगानी गर्न नहुने मैले भन्न खोजेको होइन धेरै जलविद्युत कम्पनीहरू चाहिँ लगानी गर्न अयोग्य नै भइसकेका छन् अहिलेको दिनमा मेरो नजरमा एउटा साथीले सोध्नुभएको छ जियोएफएल किन्दा कस्तो होला फाइनान्स कम्पनी केही दिन अगाडि केही महिना अगाडिसम्म लगानी गर्न योग्य थिए हामीले पनि फाइनान्स कम्पनी लगामा लगानी गरेको हो तर केही फाइनान्स कम्पनीहरूमा केही सीमित व्यक्ति वा समूहले मूल्य सेयर कर्नरिङ गरेर जबरजस्ती लाखौँ किताको टेको लगाउँदै केही फाइनान्स कम्पनीहरूलाई टुप्पोमा पुर्याइएको छ वैध अवैध तरिकाले सम्बन्धित कम्पनीहरूको इपिएस धेरै राम्रो निकालिएको छ सायद त्यो इपिएसको पछि लागेर लगानी गर्ने नगर्ने तपाईँहरूले पनि सोच्नुपर्छ सधैँ त्यो इपिएस कायम रहन सक्दा त लगानी गर्न हुन्न भन्ने प्रश्नै आउँदैन जियुएफएल जस्तो कम्पनी अहिलेको मूल्यमा 500 माथि गएर लगानी गर्नुहुन्छ भनेर म तपाईँहरूलाई सुझाव दिन सक्दिनँ गोर्खा फाइनेन्स भन्दा मजबुत कम्पनीहरू मेरो नजरमा 250 हारिमै छन् फाइनेन्स कम्पनीहरू नै तिनीहरूलाई छोडेर दुई गुणा महँगो गोर्खा फाइनेन्स किन्नुहोस् भनेर म भन्न सक्दिनँ निफ्राको बारेमा भन्नुहुन्छ निफ्रा मेरो नजरमा वित्तीय अवस्थामा त कमजोर अवस्थाकै कम्पनी हो निफ्रा इपिएस पनि कम छ रिजर्भ पनि थोरै छ पुँजी बढी छ तर पनि सर्ट टर्म ट्रेड गर्ने ट्रेडर्सहरू लगानीकर्ताले त बिल्कुल निफ्रा किन्ने नै होइन तपाईँहरू सर्ट टर्म ट्रेड गर्न चाहनुहुन्छ भने एउटा निश्चित बिन्दुमा झरिसकेपछि केही किनेर एउटा निश्चित बिन्दु माथि पुगेर फाल्न सक्नुहुन्छ तर होल्ड गर्न सक्नुहुन्न किनभने कमजोर वित्तीय सूचकाङ्क भएको कम्पनी हो निफ्रा सिबिबिएल भन्नुभएको छ अत्यन्तै राम्रो मजबुत वित्तीय अवस्था भएको कम्पनी हो छिमेक लघुवित्त यसमा तपाईँ सर्ट टर्मको हिसाबले पनि लगानी गर्न सक्नुहुन्छ लङ टर्मको हिसाबले पनि लगानी गर्न सक्नुहुन्छ मिडियम टर्मको हिसाबले पनि लगानी गर्न सक्नुहुन्छ केही लघुवित्त कम्पनीहरू छन् जस्तो कि निर्धन उत्थान छिमेक डिप्रोक्स जस्ता बढी पुँजी भएका ठुला लघुवित्त कम्पनीहरू छन् यिनीहरूलाई हामी सर्ट टर्म मिडियम टर्म र लङ टर्म जुनसुकै हिसाबले पनि लगानी गर्न सक्छन् र सकिन्छ यिनीहरूले राम्रो प्रतिफल दिन्छन् भनेर मैले आशा गरेको छु एउटा साथीले सोध्नुभएको छ एमडिबी मितेरी डेभलपमेन्ट ब्याङ्क मितेरी डेभलपमेन्ट ब्याङ्क एक जमानामा एकदमै हटकेक थियो मुक्तिनाथ विकास ब्याङ्क र मितेरी डेभलपमेन्ट ब्याङ्क मुक्तिनाथ विकास ब्याङ्क झन्नै 4 अरब माथि पुँजी पुगेको कारणले गर्दाखेरि अहिले अलिकति पहिलाको 4 मुक्तिनाथमा छैन तर पनि एकदमै मजबुत कम्पनी हो मुक्तिनाथ अलिकति कमाई केही घटे पनि मितेरी डेभलपमेन्ट ब्याङ्क भनेको पनि भविष्य राम्रो भएको कम्पनी नै हो एलबिएल भन्नुभएको छ निश्चित रूपमा तपाईँको 300 हाराहारीको कुनै पनि कमर्सियल ब्याङ्क आँखा चिम्लेर किन्दा हुन्छ मात्रै किन्ने कहिले भन्ने कुरो मात्रै हो केही करेक्सन भएर घटेको बेलामा किन्ने गर्नुहोस् लगानीकर्ता हुनुहुन्छ भने ट्रेडर्स भए हुनुहुन्छ भने पनि केही घटेको बेलामा किन्नुहोस् ट्रेडर हुनुहुन्छ भने केही 10-15% मार्जिन भएको बेलामा ट्रेडरहरू बेचेर बाहिर निस्किन सक्नुहुन्छ 300 आसपासका अझ तपाईँको भन्ने हो भने कुनै पनि कमर्सियल ब्याङ्कलाई अहिले लगानी गर्नु हुँदैन भन्ने हिसाबका ब्याङ्कहरू छैनन् भन्दा हुन्छ जेएसबिबिएल भन्नुभएको छ जेएसबिबिएल पनि राम्रै माइक्रो फाइनेन्स हो तर अलिकति कर्नरिङ गरेर केही समूहले कर्नरिङ गरेर माथि मूल्य पुर्याएको छ हकप्रत भरिसकेपछि पुँजी बढेपछि त्यो पर्फर्मेन्स कम्पनीले दिन सक्यो भने
अल्पकालमा नाफा नै होला अकब्रत भर्नेहरूको लागि पनि होइन रिपोर्ट खस्कियो पर्फर्मेन्स खस्कियो भने चाहिँ नोक्सान पनि हुनसक्छ अल्पकालको लागि तर मेरो विचारमा दीर्घकालको लागि अहिले लघु वित्त कम्पनीहरूमा लगानी गरेर नोक्सान हुन्छ जस्तो मलाई लाग्दैन दीर्घकालको लागि चाहिँ सगरमाथा इन्सुरेन्स भन्नुभएको छ मेरो नजरमा चाहिँ नन लाइफ निर्जीवन बिमा कम्पनीहरू लाई केही समूहहरूले केही वर्ष अघिबाट दुई चार वर्ष अघिबाट सर्ट टर्म ट्रेड गरेर नयाँ लगानीकर्तालाई बार बार फसाउने काम गर्दै आएकोले गर्दाखेरि सम्बन्धित कम्पनीहरूको कार्य सम्पादन कमजोर हुने तर मूल्यलाई अत्याधिक रूपमा हाइक गरेर माथि पुर्याउने र बारम्बार नयाँ लगानीकर्तालाई फसाइने गरेको कारणले गर्दाखेरि मैले चाहिँ नन लाइफ इन्सुरेन्समा लगानी गर्ने गरेको छैन र सकेसम्म नयाँ लगानीकर्ताहरूले यसबाट अलिकति जोगिएर मात्रै लगानी गर्नुहोस् भनेर म सुझाव दिन चाहन्छु त्यसमाथि पनि सगरमाथा र नेको इन्सुरेन्स भनेको नन लाइफ कम्पनीहरूमा राम्रै कम्पनी हुन् म नराम्रो कम्पनी भन्दिनँ तर मूल्य चाहिँ केही बढी देख्छु म प्रतिफलको हिसाबमा एनआइसी एसिया भन्नुभएको छ एनआइसी एसियाको राम्रो पर्फर्मेन्स आउँदैछ कामना सेवा राम्रो छ एलबिबिएल भन्नुभएको छ मैले अघि भनिसकेँ एक दुईवटा विकास ब्याङ्क छोडेर सबै विकास ब्याङ्क लगानी गर्नको लागि योग्य छन् अलिकति करेक्सन भएको बेला लगानी गर्नुहोस् सबै विकास ब्याङ्कहरू योग्य छन् एक दुईवटालाई छोडेर आरएसडिसी भन्नुभएको छ माइक्रो फाइनेन्समा एउटा कुरा ध्यान दिनुहोला माइक्रो फाइनेन्स चारवटा होलसेल माइक्रो छन् बाँकी सबै खुद्रा माइक्रो छन् साना किसान आरएमडिसी आरएसडिसी र फर्स्ट माइक्रो होलसेल माइक्रो हुन् साना किसानको रिजर्भ राम्रो छ व्यापार राम्रो छ उसले रिजर्भबाट पनि राम्रो व्यापार गर्न सक्छ उसको कस्ट अफ फन्ड कम छ उसले जस्तोसुकै अवस्थामा पनि नाफा कमाएर दिन सक्छ बाँकी आरएमडिसी आरएसडिसी र एफएमडिबिएलको केसमा भन्ने हो भने ब्याज दर घटेको बेला ब्याङ्कले सस्तो मूल्यमा आफै माइक्रो फाइनेन्सहरूलाई सस्तो मूल्यमा ऋण उपलब्ध गराउने भएको कारणले महँगो मूल्यको होलसेल माइक्रो फाइनेन्सको लोन लाग्ने सम्भावना कम हुन्छ त्यस कारणले न्यून ब्याज दरको फाइदा सिओएफ कस्ट अफ फन्ड कमको फाइदा खुद्रा माइक्रोले उठाउने हुन् होलसेल माइक्रोले उठाउँदैनन् त्यही हिसाबमा खरिद गर्ने निर्णय गर्नुहोला सिट भन्नुभएको छ सिटिजन नागरिक लगानी कोष नागरिक लगानी कोष राम्रै कम्पनी हो 85% हकप्रत जम्मा भइसकेको छ स्पष्ट भन्नुपर्दा कम्पनीको वित्तीय अवस्था नराम्रो भन्न त मिल्दैन तर आजको मूल्यलाई सपोर्ट गर्ने वित्तीय सूचकाङ्कहरू निकाल्न कम्पनी असमर्थ छ विचार गरेर लगानी गर्नुहोला सर्ट टर्मको लगानी ठिकै होला लङ टर्ममा चाहिँ अलिकति महँगो मूल्यका भएका कम्पनीहरूमा विशेष गरेर नयाँ लगानीकर्ताले लगानी गर्दा होसियारी अपनाउनुहोला महँगो मूल्यका कम्पनीहरूमा पिएलआई भन्नुभएको छ मैले अघि लाइफ इन्सुरेन्स न्यून मूल्याङ्कन छन् भनेर त मैले भने तर लाइफ इन्सुरेन्समा लगानी गर्दा एउटा कुरा ध्यानमा दिनुहोला पुराना लाइफ इन्सुरेन्सहरूको बिमा कोष बढी हुन्छ उनीहरूले को कमाइ पनि बढी हुन्छ प्रिमियम पनि उनीहरूको बढी हुन्छ नयाँ लगानी नयाँ जीवन बिमा कम्पनीहरूको प्रिमियम बिमा कोष पनि सानो हुन्छ र कमाइ पनि कम हुन्छ तपाईँहरूले लगानी गर्दाखेरि अलिकति पुराना जीवन बिमा कम्पनीहरूलाई छनौट गरेर लगानी गर्नुभयो भने रिटर्न राम्रो होला जस्तो लाग्छ मेरो विचारमा नेसनल लाइफ इन्सुरेन्स एलआइसिएन एएलआइसिएल प्राइम लाइफ सूर्य लाइफ र केही मात्रामा गुराँस लाइफसम्म यी कम्पनीहरूमा लगानी गर्दा तपाईँले तुरुन्तै प्रतिफल पनि पाउन सक्नुहुन्छ अघिल्लो वर्षको बाँकी नयाँ जीवन कम्पनीहरूले प्रतिफल दिँदैनन् अहिले र अर्को वर्ष पनि प्रतिफल आउने ग्यारेन्टी हुँदैन त्यही भएर अलिकति मैले हेर्दाखेरि एउटा नयाँ लगानीकर्ताहरूले गलत डिसिजन गरिराख्नु भएको छ नयाँ जीवन बिमा कम्पनीको आइपिओलाई महँगोमा गएर किनेर नोक्सान खाइराख्नु भएको छ सतर्क हुनुहोला पुराना जीवन बिमा कम्पनी भन्दा महँगोमा गएर नयाँ जीवन कम्पनी दोस्रो बजारबाट किन्नु हुँदैन यो कुरामा ध्यान दिनुहोला
एनएलजी भन्नुभएको छ, मैले जीवन निर्जीवन बिमा कम्पनीको विषयमा भनिसकेँ, ज्योति लाइफ मैले भनिसकेँ, जीवन बिमा किन्नुहोस् तर पुरानालाई ध्यानमा राख्नुहोस् भनेको छु छु मैले। एसडिएल भन्नुभएको छ, एसडिएल राम्रो कम्पनी थियो, पहिला लगानी गर्न योग्य कम्पनी थियो, अहिले पनि एसडिएलले राम्रै नाफा कमाउँदैछ, तर मूल्य एउटा लेभलमा पुगिसकेको छ, कम्पनीको पुँजी पनि बढेको छ, बजारमा सेयरको सप्लाई पनि बढेको छ, लगभग आजको दिनमा नेपालमा चालु रहेका सबै मदिरा कम्पनीहरू नाफामा छन्, त्यसमध्ये पनि एसडिएल राम्रै नाफामा छ। तर मूल्य बढी भएको एउटा जोखिम छ भने एसडिएलको विषयमा सतर्क हुनुपर्ने अरू दुईवटा कुराहरू छन्। एसडिएलले 40 रुपियाँको गुणस्तरीय रक्सी बेचेर कमाएको नाफा होइन, एसडिएलले 40% औसत गुणस्तरको मदिरा बेचेर कमाएको नाफा हो। 40 रुपियाँ मदिराको ब्रान्ड, एउटै ब्रान्ड लामो समय बजारमा चल्न सकेको छैन। अपवादलाई मान्ने हो भने भर्जिन ब्रान्डको रक्सी लामो समयसम्म चलेको छ, आजसम्म पनि। आज 40 रुपियाँको रक्सीको ब्रान्डको कुरा गर्ने हो भने सबैभन्दा एक नम्बर ब्रान्ड बढी बिक्ने एसडिएलको गोल्डन वेक नै हो र दोस्रो नम्बरमा भर्जिनै छ। बाँकी कुनै पनि ब्रान्डले आजसम्म 5 वर्ष एउटा ब्रान्ड एक नम्बर भएर चल्न सकेको छैन, लोप भएर जान्छन् न्यून गुणस्तरका रक्सीहरू। दोस्रो यसको चुनौती भनेको बिहारमा रक्सी भेन्ड छ र नेपालमा उत्पादित रक्सीहरू चोरी पैठारी भएर अहिले सजिलैसँग बिहारमा गएर बिकिरहेको छ। यसले गर्दा पनि नेपालका सबै रक्सी कम्पनीहरू अहिले फाइदामा छन्। भोलि कथम कदाचित बिहारमा रक्सी खुल्यो भने एउटा कुरा जोखिम छ, अर्को कुरा 40 रुपियाँको ब्रान्ड सधैँ चल्दैन, अपवादमा भर्जिनलाई लिन सकिन्छ। भर्जिन जस्तै गोल्डन वेक सधैँ चल्छ चल्दैन, त्यसलाई सोचेर मात्रै महँगो मूल्यको सेयर होल्ड गरेर राख्नु होला, ट्रेड गर्नुको लागि त ठिकै छ। एसियन लाइफ भन्नुभएको छ, जीवन पुराना जीवन बिमा कम्पनीहरू लगानी योग्य नै छन्। एसआइसिएल भन्नुभएको छ, निर्जीवन बिमा कम्पनी को विषयमा मैले अघि भनिसकेँ, समग्र निर्जीवन बिमा कम्पनीको विषयमा। युएफएल भन्नुभएको छ, फाइनेन्स कम्पनी मध्येमा कर्नरिङ गरेर अति महँगो रेटमा पुर्याइएको युएफएल पनि हो, लगानी गर्ने हिसाबले युएफएल किन्नु हुँदैन। एचआइडिसिएल भन्नुभएको छ, हकप्रतको हिसाबमा धेरै नै महँगो मूल्यमा एचआइडिसिएललाई पुर्याएको छ, हकप्रत आउने ग्यारेन्टी छैन र अत्यन्तै न्यून नाफा कमाउने कम्पनी हो एचआइडिसिएल। हुनसक्छ अहिले किनेको मूल्यमा 60-75% गुमाएर 2 वर्ष पछि बेच्नुपर्ने अवस्था आउन सक्छ होल्डरहरूको लागि। चनाखो भएर मात्रै यस्ता कम्पनीहरू केही दिन ट्रेडको लागि मात्रै उपयुक्त छन्, यस्ता कम्पनीहरूमा जोखिम अत्यन्तै छ। अपर अघि मैले भनिसकेँ, एसएफसिएल मैले भनिसकेँ, एकदमै कमजोर फाइनेन्स कम्पनी हो, एकदमै कमजोर सूचकाङ्क छ, लगानी बिल्कुल गर्नु हुँदैन, सर्ट टर्म ट्रेडको लागि ट्रेन्ड हेरेर लगानी गर्नुहोला। एकेपिएल, एकेपिएल 25 मेगावाटको राम्रो हाइड्रो पावर कम्पनी हो, नराम्रो भन्न मिल्दैन, तर एकेपिएलमा इपिएसलाई हेरेर लगानी नगर्नुहोला। एकेपिएलमा एउटा बदमासी छ, 25 मेगावाटको कम्पनीले सुरुका वर्षमा डेप्रिसिएसन कति काट्नुपर्ने यो कुरो चनाखो भएर तपाईँहरू हेर्नुहोला। डेप्रिसिएसन काट्ने 2 मेथड छन्, एउटा मेथड अनुसार कम्पनीको लाइफ 30 वर्षलाई हरेक वर्ष बराबरको हिसाबमा 3.33% एसेट्सलाई भाग गरेर डेप्रिसिएसन काटिन्छ। यसो गर्दाखेरि सुरुवातका केही वर्षमा कम्पनी घाटामा जान्छ, त्यसपछिका पछिल्ला वर्षहरूमा कम्पनी नाफामा जान्छ, तर सुरुवातका वर्षमा धेरै नाफा देखाएर मूल्यमा चलखेल गर्नको लागि डेप्रिसिएसनको अर्को युज गरिन्छ, जसअनुसार डेप्रिसिएसन अघिल्ला वर्षहरूमा अत्यन्तै कम देखाएर नाफा देखाइन्छ। त्यस्तै हिसाबले डेप्रिसिएसन कम देखाएर एकेपिएलको 24 EPS देखाइएको छ। यो यदि डेप्रिसिएसन सुरुवातका वर्षमा कम देखाइएर नाफा बढ्दा देखाउँदै जाने हो भने अन्तिमका धेरै वर्षहरू एकेपिएल घाटामा जान्छ। यो कुरो चाहिँ लगानी गर्नुभन्दा अगाडि विचार गर्नुहोला, कम्पनी नराम्रो भन्न मिल्दैन, राम्रो कम्पनी छ। एनएमई, जिबिआइएमई बढ्नै नसकेका ब्याङ्कहरू हुन्, बजारले अन्याय गरेका, सबै ब्याङ्कहरूलाई बजारले अन्याय गरेका छ, हामीले अन्याय गरेका हौँ, हामी लाभांश नै नदिने थर्ड क्लास कम्पनीहरू महँगा मूल्यमा किन्छौँ, तर यस्ता राम्रा ब्याङ्कहरूमा हाम्रो नजर नै पुग्दैन।
आरएचपीएल आरएचपीएल भन्नुभएको छ रसुवागढी होला सायद रसुवागढी साँझेन हाइड्रो पावरहरू आउने वर्षसम्ममा पनि यदि असार महिनासम्ममा बनेर तयार भए भने यिनीहरूले पहिला पहिलो वर्षदेखि नै सञ्चालनको पहिलो वर्षदेखि नै केही प्रतिफल दिन सक्ने अवस्थामा छन् तर बसर्त अर्को वर्षको असार महिनासम्म चाहिँ भनाइको मतलब अर्को 14 महिनाभित्रमा सबै पूर्ण रूपमा पूर्ण क्षमतामा बिजुली बलिसक्नुपर्छ।